चाहता तिथि भेटे चाहता मी तिथि सुन भाई त्यो त्यो 40 ले कति भयो हैन म कति भयो 31 है कहाँ जन्मिन भएको गोपी कृष्ण खोटाङ तिर्पामा जन्मेको बेलुका जन्मेको बिहान होइन 35 होला 36 मिनट कि 36 होला 35 मिनट गरी जन्म भन्ने त बिर्सी कहीँ त्यो लेखेर राखेको सम्झिनु अनि त्यसको भित्र पेट दुखिरहन्छ अरे केही खान हुँदैन।